आजको दिन अत्यन्त महत्त्वपूर्ण यस मानेमा हो कि अब नेपालको वामपन्थी आन्दोलनका अग्रज होनहार मनमोहन अधिकारी ज्यू र वामपन्थी पार्टीबाट चाहिँ सबभन्दा पहिले नेपालको चाहिँ नेपाल प्रधानमन्त्री हुनुभएको उहाँको चाहिँ स्मृति दिवस यो 22 स्मृति दिवस को उपलक्ष्यमा हामीले सशाल किसिमको कार्यक्रम सम्पन्न गर्यौँ र उहाँ चाहिँ अब नेपालको वामपन्थी आन्दोलनको अग्रज हुनुको साथै नेपाल र नेपाली जनताको हित र उन्नतिको लागि अत्यन्त अग्रसर हुनुहुन्थ्यो र उहाँले जुन किसिमको चाहिँ नीति लिनुभएको थियो देशका चाहिँ सर्वसाधारण मानिसहरूको हित र उन्नतिको लागि आर्थिक अवस्था कमजोर भएका बालबालिका अथवा ज्येष्ठ नागरिक सबैको हित र रक्षाको लागि उहाँको जुन योगदान छ त्यो योगदानले गर्दाखेरि उहाँको नाम चाहिँ नेपालको इतिहासमा नै एउटा अमर रहेको छ र उहाँले जुन किसिमको नीति अख्तियार गर्नुभयो आफू चाहिँ पदमा रहेको बेलामा प्रधानमन्त्री भएको बेलामा उहाँले अपनाउनु भएको नीति जस्तो अब ज्येष्ठ नागरिकलाई भत्ता र अन्य एकल महिला देखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ विकास निर्माणका कामहरू आफ्नो गाउँ आफै बनाऊ भन्ने खालका कुराहरू उहाँले जुन अख्तियार गर्नुभयो त्यो ती कामहरूले अहिलेसम्म पनि महत्त्वपूर्ण रूपले चाहिँ अग्रता लिइरहेका छन् ती कामहरूलाई कुनै पनि सरकारले चाहिँ उल्लङ्घन गर्न सकेको छैन र आज हामीले सम्झिनु पर्दा आजको नेकपा एमाले ले जुन किसिमको चाहिँ उन्नति गरिरहेको छ यो उन्नतिमा चाहिँ जनताको जुन भर ठिक छ जनताको जुन भरोसा र विश्वास छ अन्त नेकपा एमाले माथिको जनताको अत्यन्तै ठुलो माया मोह र भरोसा हुनुको मुख्य आधार नै स्वर्गीय मनमोहन अधिकारीज्यूको योगदान हो भन्ने मलाई लाग्दछ र अहिलेको अवस्थामा नेकपा एमालेमा त केही अप्ठ्यारा समस्याहरू त केही आन्तरिक समस्याहरू आएको भए तापनि आखिरमा नेपाली जनताले चाहेको नेकपा एमालेका नेताहरूले एकजुट भएर त देशका समस्याहरूको समाधान गर्नको लागि देशको आर्थिक उन्नतिको लागि र देशको चौतर्फी विकास र उन्नतिको लागि एकजुट हुन आवश्यकता छ आपसी झैझगडालाई त्यागेर आपसी स्वार्थ आपसी मनमुटाव जे जति छन् नेताहरूमा ती सबै कुराहरूलाई चाहिँ एक ठाउँमा बसेर सँगसँगै बसेर अनि कसैले पनि आफूलाई चाहिँ एउटा नियम कानुन अथवा जनताको भावनाबाट अलग नराखिकन राख्न हुँदैन भन्ने भावनालाई लिएर चाहिँ एकजुट हुन आवश्यकता छ र टुटफुटले यो देश र नेपाली जनताको विकास हुन सक्दैन भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्दछ र आजको दिनले त हाम्रा नेताहरूमा चाहिँ यो खालको चाहिँ भावना जागृत होस् र फेरि एक ढिक्का भर चाहिँ नेकपा एमाले अघि बढ्न सकोस् र राष्ट्रको उन्नतिको लागि अग्रगामी भूमिका निर्वाह गर्न सकोस् भन्ने चाहिँ म चाहना राख्दछु हरेकपल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार।